हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ फर्मुला एन्ड फंक्सन सिरिजको लेसन नम्बर 21 मा। लेसन नम्बर 21 मा आज हामी के डिस्कस गर्छौं भन्दाखेरि चाहिँ भेरी इम्पोर्टेन्ट फंक्सन म्याच। सो आज हामी चाहिँ म्याच फंक्सन डिस्कस गर्छौं है। अलराइट, सो म्याच फंक्सन के हो? म्याच फंक्सनले चाहिँ हामीलाई चाहिँ डिपेन्डिङ अन अ भ्यालु, एउटा भ्यालुको बेसिसमा चाहिँ त्यो भ्यालु चाहिँ एउटा रेन्जमा कुन ठाउँमा छ भनेर पत्ता लगाउनमा मद्दत गर्छ है। ओके, सो मैले यसरी बकबक गर्नु भन्दा यहाँ स्क्रिनमा हेर्नुस् होला, यता यसरी सम्झाए भने चाहिँ चाँडै बुझ्नुहुन्छ होला। ओके, सो मसँग यहाँ 5 वटा फिल्ड छ हैन। सो मैले अघि नै भने जस्तो म्याच फंक्सन भनेको चाहिँ एउटा भ्यालु जसलाई चाहिँ हामीलाई रेन्जमा खोज्नु पर्ने छ र कुन ठाउँमा छ पत्ता लगाउनु पर्ने छ, त्यसमा चाहिँ हामीले म्याच युज गर्छौं है। फर एक्जाम्पल, हामीलाई चाहिँ यो फिल्ड 1 मा यो 5 वटा नम्बर्सहरु छ, भ्यालुजहरु छ। सो हामीलाई पत्ता लगाउनु पर्ने छ 60 को लोकेसन के हो, 60 नम्बर 60 को लोकेसन के हो। सो त्यसको लागि चाहिँ के गर्छौं, इक्वल टु म्याच सिन्ट्याक्स है। लुकअप भ्यालु हाम्रो के हो भन्दाखेरि चाहिँ 60 पत्ता लगाउनु पर्छ। अनि कहाँ पत्ता लगाउनु पर्छ? लुकअप एरे भनेको छ हैन। लुकअप एरे भनेको यो है। त्यसपछि म्याच टाइप हुन्छ, हेर्नुस् है यहाँ लेस देन 0। अहिले चाहिँ यो माथिको दुईटामा फोकस नगर्नु, किन भन्दा चाहिँ हामीलाई चाहिँ एक्ज्याक्ट म्याच चाहिन्छ, ठ्याक्कै 60 हुन पर्यो है। सो यसरी चाहिँ क्लिक गर्नुभयो भने यो डेटको यसमा रहेछ सिन्ट्याक्स, यसलाई चाहिँ म जेनरल बनाएँ हैन। सो थर्ड पोजिसन है। सो यो रेन्जमा चाहिँ यो तेस्रो पोजिसनमा छ भनेर देखायो हैन। 1 2 3। सो 60 चाहिँ नम्बर 3 मा छ है। सो 60 चाहिँ नम्बर 3 मा छ। सो यसरी चाहिँ पोजिसन थाहा पायो। सो एक्ज्याक्टली यसरी नै हामीले कपी पेस्ट गर्न सक्छौं। 60 यसमा चाहिँ दोस्रो पोजिसनमा छ, यसमा चाहिँ 60 छैन, त्यही भएर चाहिँ एरर दियो। यसमा चाहिँ 60 चौथो नम्बरमा छ। फेरि हेर्नु है, यहाँ कन्फ्युज नहुने, यो रो 5 भनेको चौथो नम्बर होइन, के भन्छ यहाँ 5 यहाँ 4 कसरी आयो भन्दाखेरि चाहिँ सिलेक्ट गरेको यो रेन्ज, हाम्रो यो रेन्ज भित्रको पोजिसन 1 2 3 4। सो 4 नम्बरमा आयो नि त। सो यसरी चाहिँ 60 लास्टमा छ, 5औं नम्बरमा। सो 5 आयो। इजी थियो, एकदम इजी है। सो म्याचले चाहिँ एउटा भ्यालु चाहिँ एउटा रेन्जमा खोज्नुमा मद्दत गर्छ र खोजेर चाहिँ त्यसको पोजिसन चाहिँ हामीलाई रिटर्न गर्छ है। इजी थियो, एकदम इजी थियो। अझै पनि के कन्फ्युजन छ भने प्लिज लेट मी नो, आई विल ट्राई टु मेक अ भिडियो अन दैट है। थ्याङ्क यू भेरी मच फर वाचिङ। टेक केयर, स्टे सेफ, बाई।